नवलपुरमा बिहिबार दिनभर निर्वाचन प्रसार प्रसारको काममा उम्मेद्वारहरू व्यस्त देखे। जनतालाई फकाउन चार मंसिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि बिहिबार मध्यरातिसम्म मात्र समय रहेपछि उनीहरूमा दौडधुप अझै बढेको थियो। नवलपुर एकबाट लगातार चुनाव जितेका शशांक कोइरालालाई यस पटक पनि काङ्ग्रेसले अघि सारेको छ। सो क्षेत्रमा नेकपा एमाले कृष्ण पौडेललाई उठाएको छ। पौडेल एमालेका पुराना नेता भए पनि नवलपुर एकका मतदाताका लागि भने नयाँ हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले राजन गौतमलाई प्रतिस्पर्धामा भिडाएको छ। उनीहरू लगायत नवलपरासीका सबै उम्मेद्वार आफ्नो पक्षमा जनमत बटुल्ने अभियानमा छन्। दुईवटा संविधान सभा र एक प्रतिनिधि सभा निर्वाचनमा ह्याट्रिक गरेका काङ्ग्रेस नेता शशांक कोइराला यसपालि पनि माओवादी केन्द्र र एकीकृत समाजवादीको साथले हौसिएका छन्। तीन पटकसम्म मत दिए पनि जनअपेक्षा अनुरूप काम गर्न नसकेका कोइरालासँग असन्तुष्ट मतदातालाई आफ्नो पक्षमा ल्याई यस अघिका नतिजा उल्ट्याउने पक्षमा एमालेबाट उम्मेद्वारी दिएका कृष्ण पौडेल कम्मर कसेर लागि परेका छन्। पौडेल नवलपुरवासीका लागि पुरानै नेता भए पनि चुनावी मैदान भने पहिलो हो। यस्तै नवलपुर एकमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वारी दिएका राजन गौतम पनि नतिजा आफ्नो पोल्टामा पार्ने लक्ष्यका साथ अगाडि बढेका छन्। देशका ठूला भनिएका राजनैतिक दलसँग आजित जस्तै बनेका जनताका लागि उम्मेद्वार गौतम भने नयाँ र युवा पुस्ताको रूपमा प्रस्तुत भएका छन्। प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 लागि नवलपुरमा 113 मतदान स्थल र 302 मतदान केन्द्र कायम गरिएको छ। प्रतिनिधि सभा निर्वाचन तर्फ नवलपुर क्षेत्र नम्बर 1 57 मतदान स्थल र 153 मतदान केन्द्र कायम गरिएको छ। यस्तै प्रदेश सभा निर्वाचन तर्फ नवलपुर क्षेत्र नम्बर 1-1 27 मतदान स्थलमा 72 मतदान केन्द्र, प्रदेश सभा निर्वाचन तर्फ नवलपुर क्षेत्र नम्बर 1-2 30 मतदान स्थल र 81 मतदान केन्द्र कायम गरिएको छ। दुई संघ र प्रदेश सभा निर्वाचन क्षेत्र 4 रहेको नवलपुरमा कुल 2,60,461 मतदाता रहेका छन्, जसमा संघ निर्वाचन क्षेत्र नम्बर 1 1,31,181 मतदाता रहेका छन्।